हेलो एभ्रिवान मैले चाहिँ आज तपाईहरुलाई चाहिँ तपाई यदि जर्मनीमा पढ्न आउन खोज्नु भएको छ हैन तपाई चाहिँ जर्मनीमा ब्याचलर अर मास्टर पढ्न आउँदै हुनुहुन्छ भनेपछि चाहिँ तपाईले कसरी चाहिँ जर्मन युनिभर्सिटीहरुमा एप्लाई गर्न सक्नुहुन्छ भनेर चाहिँ देखाउन गइरहेको छु जुनमा एउटा प्लेटफर्म छ सो त्यो प्लेटफर्म चाहिँ देखाउँछु हैन अनि मैले चाहिँ फ्रम द भेरी बिगिनिङ तिर नै भनेको थिएँ कि जर्मनी आउनलाई अरु देशको बारेमा चाहिँ थाहा भएन तर इन केस अफ जर्मनी आउनको लागि चाहिँ तपाईले सबै प्रोसेस आफै गर्न सक्नुहुन्छ घरमै बसेर इन्टरनेट अवेलेबल हुन्छ सायद सबैको ठाउँमा इन्टरनेटको थ्रुबाट सबै कुरा आफै गर्न सक्नुहुन्छ हैन कुनै कन्सल्टेन्सी जानु पर्दैन अथवा कसै मान्छेले म गर्दिन्छु भनेर पनि त्यता पनि जानु पर्दैन सबै आफै गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ मैले तपाईलाई एउटा प्लेटफर्म देखाउँछु जहाँबाट चाहिँ तपाईहरु डाइरेक्टली युनिभर्सिटीमा एप्लाई गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईले प्राइभेट युनिभर्सिटीमा पनि एप्लाई गर्न मिल्छ अर पब्लिक युनिभर्सिटीमा नि है त ल सुरु गरौँ अब चाहिँ मैले खोज्न गइरहेको छु Uni-Assist हैन देख्नुभयो Uni-Assist.de हैन Uni-Assist यो चाहिँ एउटा प्लेटफर्म हो वेबसाइट हो जहाँबाट चाहिँ तपाईले जर्मनीको हरेक युनिभर्सिटीहरुमा एप्लाई गर्न सक्नुहुन्छ अनि त्यसैले तपाईले यो देख्नुहुन्छ प्लेटफर्ममा यहाँ पनि सबै गाइड गरिरहेको हुन्छ तपाईले के चाहिन्छ हैन चेक लिस्टहरु अनि यसमा फर्स्टमा चाहिँ अब तपाईले जर्मन त्यति राम्रोसँग आउँदैन भनेपछि तपाईले यहाँ गएर स्प्राखमा गएर चेन्ज गर्न सक्नुहुन्छ इंग्लिश हैन इंग्लिशमा गरेपछि त बुझ्नुहुन्छ अफ कोर्स यहाँ यसमा लगभग तपाईलाई चाहिने बेसिक कुराहरु सबै दिएकै हुन्छ यहाँ है सबै कुरा तपाईलाई अब अफ कोर्स इंग्लिश आउँछ होला इंग्लिश आउँछ भनेपछि जो सबै कुरा यहाँ पाउन सक्नुहुन्छ अनि एउटा सम्झिनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाई यदि इन केस तपाई चाहिँ ब्याचलर गर्न आउँदै हुनुहुन्छ भनेपछि नेपालको +2 चाहिँ जर्मनीमा सिधै ब्याचलर गर्न पाइदैन अनि त्यसको लागि चाहिँ स्टुडेन्ट कलिग भन्ने हुन्छ हैन स्टुडेन्ट कलिग भनेको चाहिँ मैले सायद यो मेरो भिडियोमा पहिला धेरै 1-2 वर्ष अगाडि नै भनेको छु के हो भनेर अनि त्यसको लागि एप्लाई गर्नलाई पनि यही सिधै युनिभर्सिटीमा एप्लाई गर्ने अनि त्यसपछि एक्जामहरु दिने त्यस्तो चाहिँ हुन्छ हैन अनि तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ स्क्रिनमा लाइक your access point to German universities भनेको यसको थ्रुबाट चाहिँ एप्लाई गर्ने हो भनेको चाहिँ यो चाहिँ एउटा प्लेटफर्म हो जसले चाहिँ तपाईको डकुमेन्टहरु चाहिँ युनिभर्सिटीलाई फरवर्ड गर्दिन हेल्प गर्छ के अनि जोस अनि फेरि त्यहाँबाट एप्लाई गर्नेको चाहिँ एउटा प्लेटफर्म हो यो अब यसमा हियर सो मैले तपाईलाई देखाइसके ल्याङ्ग्वेज चेन्ज गर्ने उहरु हैन अब यसमा तपाईले पनि गाइड गरेको छ हाउ टु एप्लाई भनेर यो क्लिक गर्नुभयो भने यहाँ get information, plan your application, assemble your documents, apply online, pay all fees, send and track भनिरहेको छ हैन अनि अब यसमा चाहिँ अब send and track भनेपछि चाहिँ तपाईले आफ्नो डकुमेन्ट्सहरु छ नि जतिवटा डकुमेन्टको कुराहरु पनि मैले पहिला नै भनेको छु एज अ स्टुडेन्टमा तपाईलाई एसएलसी को सर्टिफिकेट चाहियो +2 को सर्टिफिकेटहरु ल्याङ्ग्वेज गर्नुभएको छ भने ल्याङ्ग्वेजको सर्टिफिकेटहरु अनि त्यो डकुमेन्टहरु चाहिँ तपाईले त्यसले चाहिँ एथेस्ट गर्नुपर्ने हुन्छ हैन एउटा भेरिफिकेसन गर्नुपर्ने हुन्छ त्यो चाहिँ तपाईले विश्वभाषा क्याम्पसमा गर्नुभयो भने चिप एन्ड बेस्ट हुन्छ हैन तर त्यो चाहिँ तपाईले अरूले गोथे इन्स्टिट्युटबाट पनि गर्न सक्नुहुन्छ अनि त्यो डकुमेन्टहरु एथेस्ट गरिसक्नु भयो भनेपछि चाहिँ त्यसपछि अनि तपाईले त्यसलाई चाहिँ अब अहिले मोबाइलबाट स्क्यान गरेर हैन मोबाइलबाट स्क्यान गरेर तपाईले चाहिँ यो प्लेटफर्ममा चाहिँ गर्न सक्नुहुन्छ अपलोड गर्न सक्नुहुन्छ अनि अपलोड गर्न सक्नु भयो र फर्स्टमा 75 युरो समथिङ तिर्नु पर्छ होला अनि 75 युरो तिर्दिनु भयो भने चाहिँ यो प्लेटफर्मबाट चाहिँ तपाईको डकुमेन्टहरु चाहिँ एक्चुअली भन्नुपर्दाखेरि Uni-Assist चाहिँ इन बर्लिनमा छ यहाँ जुन म बसिरहेको सिटी छ त्यहाँ छ बर्लिनमा यसको हेड अफिस चाहिँ अनि भयो भने चाहिँ तपाईको यो वेबसाइटबाट चाहिँ तपाईको युनिभर्सिटीमा चाहिँ तपाईको डकुमेन्टहरु चाहिँ फरवर्ड गरिदिन्छ हैन यसबाट अनि योबाट चाहिँ तपाईले ट्र्याक पनि गर्न सक्नुहुन्छ लाइक तपाईको प्रोसेस कहाँ पुगिसक्यो के भनेर हैन अनि अब यसमा सबै गाइड गरेको छ एन्ड यु क्यान फाइन्ड मोर अबाउट एप्लाइङ Uni-Assist हैन हेरिहालौं के रहेछ भने चाहिँ तपाईले पढ्न सक्नुहुन्छ हाउ टु एप्लाई भएर छ अनि यहाँ गयो हैन प्लान 6 स्टेपमा पनि देखाएको छ के गर्नुपर्छ
हैन। युनिभर्सिटी खोज्नुहोस्, तपाईँलाई पढ्न मन लागेको कोर्स के छ हैन, त्यो कोर्सहरू खोज्नुहोस्। अनि त्यसपछि जर्मनी आउन मन लागेको छ भनेपछि फाइन्ड आउट मोर अबाउट, सबै स्टेप नै देखाएको छ क्या तपाईँलाई। त्यो भनेपछि सबै आफै गर्न मिल्छ भनेर स्टेप नै देखाएको हो हैन। अनि यसमा चाहिँ तपाईँलाई अब एउटा इमेल अकाउन्ट चाहिँ चाहियो हैन, इमेल अकाउन्ट चाहिँ चाहियो। अब तपाईँको जे इमेल भए पनि हुन्छ हैन। अनि त्यसपछि चाहिँ यसलाई रजिस्टर त गर्नु पऱ्यो नि त हैन, एप्लाई अनलाइन गर्नु पऱ्यो। यहाँ तपाईँलाई भिडियो पनि देखाएको छ कसरी एप्लाई गर्ने भनेर, भिडियो पनि देखाएको छ, भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँलाई कसरी चाहिँ टु अकाउन्ट अफर्स एन्ड एन एडभान्टेज भन्यो, यसले चाहिँ के गर्न मिल्छ यहाँबाट चाहिँ हैन भनेर पनि देखाएको छ। यो तपाईँले पढ्न सक्नुहुन्छ। अनि त्यसपछि नि रजिस्टर गर्नुपर्ने हुन्छ, हाउ युज माई एस, यसमा सबै तपाईँलाई गरिरहेको छ कि भन्नाले हामी जेनरल नेपालीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले यो इन्टरनेटको जमानामा सबै अनलाइनमा पाइन्छ, जो सबै पैसा तिर्नु पर्दैन, अलिकति टाइम इन्भेस्ट गर्यो भने भइहाल्ने कुराहरूलाई पनि हामीले चाहिँ पैसा दिएर अरूलाई गर्न लगाउने खालको हुन्छ हैन। अनि मैले चाहिँ त्यस्तो चाहिँ सजेस्ट गर्दैन, किनभने हामी आउँदा पनि हाम्रो साथीहरू एउटा ग्रुप नै छौँ, लाइक प्रायः साथीहरू स्टुडेन्टमा आउने साथीहरूले चाहिँ आफैले नै एप्लाई गरे हुन्छ हैन सबै कुरा। अनि पहिला सुरुमा देख्दा त झन्झटिलो देखिन सक्छ, बोरिङ देखिन सक्छ अलिकति, अफकोर्स अलिकति गर्नको लागि त पैसा बचाउनको लागि अथवा अलिकति त मेहनत त गर्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ अलिकति टाइम इन्भेस्ट गर्नुपर्छ। पहिला सुरुमा जे कुरा पनि त्यही त हो नि, पहिला सुरुमा नगर्दासम्म चाहिँ अलिकति स्ट्रेसफुल देखिन्छ, किनभने चाहिँ ल्याङ्ग्वेज आउँदैन के आउँदैन भन्ने कुराहरू हुन्छ। तर त्यस्तो केही पनि पर्दैन, इङ्ग्लिस त अफकोर्स सबैले अलमोस्ट सबैले पढिराख्नु भएको हुन्छ हैन। त्यसपछि लाइक आई डोन्ट थिङ्क कि इङ्ग्लिसमा चाहिँ प्रब्लम हुन्छ भनेर। त्यसैले रजिस्टर गर्नु पऱ्यो हैन, तपाईँको रजिस्टरमा देख्नुभयो इमेल हाल्नु पऱ्यो हैन। अनि त्यसपछि मैले रजिस्टर गरेको छ कि छैन इमेल हैन। अनि त्यसपछि म एउटा अकाउन्ट चाहिँ बनाउँछु यहाँ हैन। त्यसपछि तपाईँलाई म देखाउँछु के हुन्छ भनेर है त। ल इमेल राख एउटा, आफ्नो एउटा जे इमेल भए पनि इमेल छ भनेपछि 240 जर्मनमा गर्नु पऱ्यो नि त। अनि यसमा त्यही तपाईँले आफ्नो इमेल एड्रेस चाहिँ बनाउनु पर्ने हुन्छ सुरुमा चाहिँ, अघि भने जसरी हैन। यसमा मैले फेरि आफ्नो इमेल राखेँ दुईचोटि। अनि त्यसपछि पासवर्ड राखिदिनुहोस् एउटा, यसमा जे आफूलाई जे पासवर्ड राख्दा पनि हुन्छ हैन। पासवर्ड राख्नु मिल्छ, यस किन पासवर्ड राख्नु मिलेन? अब चाहिँ मिल्छ। त्यसपछि यसमा चुज माई ओन पासवर्ड, आफ्नै पासवर्ड राख्नु किन हैन, किन त्यसको पासवर्ड राख्नु पऱ्यो, जे राख्दा पनि हुन्छ है त। मैले एउटा राखेँ पासवर्ड। अनि त्यसपछि अनि मैले पढेँ के अब एक्सेप्ट गर्नु पऱ्यो नि त हैन। हो थ्याङ्क यू फर क्रिएटिङ अ न्यू अकाउन्ट, नयाँ अकाउन्ट बनिसक्यो हैन। त्यसपछि अब यसलाई भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँले आफ्नो इमेल अकाउन्टमा गएर अनि यसले एउटा भेरिफिकेसन पठाउँछ हैन। अनि त्यो भेरिफिकेसन चाहिँ लाई चाहिँ प्रुभ गर्नु पर्यो भनेको छु। मेल आइसक्यो मेलमा हैन। ओके लेट मी चेक, इम्पोर्टेन्टमा आयो, अनलाइन हैन, अनलाइन पोर्टलमा आइसक्यो। ल ल ल ल ल ल अनि त्यसमा चाहिँ गएर लिङ्कमा गएर क्लिक गर्नु पऱ्यो हैन। त्यसपछि एक्टिभेट अकाउन्ट भयो, देख्नुभयो हैन, अकाउन्ट एक्टिभेट भयो। त्यसपछि अब यहाँबाट साइन इन गर्नु पऱ्यो हैन। मैले गरेको अकाउन्ट चाहिँ भइसक्यो। त्यसपछि भनेपछि अब मैले यहाँ मेरो हाल्यो हैन, मेरो जुन अकाउन्ट चाहिँ मैले रजिस्टर गराएको थिएँ त्यो अकाउन्ट राख्नु पऱ्यो। अनि त्यसपछि अहिले मैले पासवर्ड पनि बनाएको थिएँ त्यो पनि राख्नु पऱ्यो हैन। अनि देन साइन इन
हैन लाइक सेभ गरिदिउ न त के छ र हैन त्यसपछि अब यसमा चाहिँ तपाईले आफ्नो डिटेलहरु राख्नुपर्ने हुन्छ हैन यसमा चाहिँ आफ्नो डिटेलहरु राख्नुपर्ने हुन्छ अनि अब अफ कोर्स तपाईं मेल अथवा फिमेल राख्नु पर्यो आफ्नो फर्स्ट नेम राख्नु पर्यो हैन okay and then after like last name राख्नु पर्यो अब केही छ भने अनि बर्थ को नेम पनि केही छ भने राख्नु पर्यो अनि त्यसपछि इम्पोर्टेन्ट डेट अफ बर्थ राख्नु पर्यो हैन मैले एउटा जे भए पनि राखे हैन यसमा जे भनेले आफ्नो बर्थ डेट अफ बर्थ राख्नु पर्यो हैन प्लस प्लेस अफ बर्थ कहाँ हो हैन आफ्नो ठाउँ राख्नु पर्यो राख्नु पर्यो अनि यसमा चाहिँ अब तपाई कुन देशको सिटिजन हो हैन अफ कोर्स मैले नेपालमा भनेपछि नेपाली नै राख्नु पर्नु होला ओके अनि त्यसपछि तपाई अब यहाँ सोध्छ पनि तपाई युरोपियन युनियनको मान्छेसँग बिहे गर्नु भएको छ कि छैन भनेर अब छ भने छ छैन भने छैन म चाहिँ छैन सो त्यसपछि कन्टिन्यू गरे हैन अब फेरि अर्को इन्फर्मेसन दिनुपर्ने छ यो चाहिँ जेनरली प्लेन्स इन्फर्मेसन एज फलोस एन्ड ओ भनेको चाहिँ अब तपाईको पोस्टहरु आउनको लागि चाहिँ हो अब तपाईको यदि पोस्टमा आउनु छ भने अब फर एक्जाम्पल मैले चाहिँ राखे एउटा हैन अनि 14 राख्दै एउटा जे भए पनि हैन एउटा पोस्ट लाइट स्कुल कति थियो 13353 एउटा जे त्यहाँको पोस्ट कोडहरु हुन्छ नि पोस्टल कोड कति हुन्छ म त्यसको थाहा भएन 1445524 होला सायद अनि कुन प्रदेश हो बागमती ओके गुड कन्ट्री अफ कोर्स नेपाल हैन सो यो भइसक्यो त्यसपछि कन्टिन्यू गरौँ अनि अननेसेसरी कोर्सेस भने चाहिँ यसमा यो पर्दैन कन्टिन्यू क्वालिफिकेसन यहाँ हाम्रो अब नेपालको भनेपछि चाहिँ स्कुल क्वालिफिकेसन छ कि छैन हैन तपाई त एसएलसी पास गर्नु छ भनेपछि एसएलसी पास गर्नुभएको छ त्यसपछि अब यहाँ लेख्नु पर्यो अब कुन त्यो क्वेशन चाहिँ पढ्दै आन्सर गर्दै गर्नु पर्यो हैन पहिले यसले चाहिँ अलिकति छिटो गरे हैन अनि किन भरिराख्ने यो पहिले भरेको भएर अनि अलि ज्या हुन्छ अनि अहिले चाहिँ एकाडेमिक ट्रान्सफर नेम अफ हाई स्कुल सर्टिफिकेट +2 को सर्टिफिकेट एकाडेमिक ट्रान्सफर भयो अनि त्यसपछि अनि तपाईले अब यो पास द फेस्टलिङ एज अ स्टुडेन्ट कलिग भनेर सोध्यो हैन यो चाहिँ खासमा ब्याचलरको लागि भयो तपाईले स्टुडेन्ट कलिगको एक्जाम पास गर्नुभयो भने सोधेको छ छैन नि त गरेको छैन सो नो or will you complete a degree program at least 3 years स्कुल +2 सकेपछि गरेको छैन त्यो पनि हैन त्यसपछि सोल्युट भइहाल्यो हैन ब्याक एन्ड सबै पढ्नु भयो नि त गुड देन आफ्टर लाइक अब यो गर्नलाई अघि हामीले युनिएसिसमा जुन पासवर्ड राखेको थियो त्यही पासवर्ड राखौँ हैन एन्ड देन आफ्टर सेभ कन्फर्मेसन ओके भनेर यसमा भयो हैन अनि अब तपाईले कुन सेमेस्टरमा एप्लाई गर्न सक्नुहुन्छ यहाँबाट चुज गर्न सक्नुहुन्छ लाइक समर सेमेस्टर अर विन्टर सेमेस्टर हैन अब मैले भनेको चाहिँ अहिले समर सेमेस्टर 2025 को लागि चाहिँ एप्लाई गर्नुपर्ने भयो त्यसपछि यहाँ गएपछि तपाईले युनिभर्सिटीहरु जतै देख्नुहुन्छ जर्मनी भरिको युनिभर्सिटी कहाँ छ नुनबर्ग एफओ डट मन किल पोट्सडाम हैन यहाँ स्क्रोल गर्नुभयो भने तपाईले पढ्न मन लागेको कोर्स चाहिँ कुन युनिभर्सिटीमा छ भनेर यहाँबाट चुज गर्न सक्नुहुन्छ फर एक्जाम्पल मलाई चाहिँ पढ्न मन लाग्यो कहाँ पढ्न लाग्यो कि म्युन्चन हक्सुलर म्युन्चन युनिभर्सिटी अफ एप्लाइड साइन्समा पढ्न मन लाग्यो हैन त्यसपछि बाइएनमा पढ्छ टाइप्स अफ डिग्री म चाहिँ ब्याचलर डिग्री गर्न आउन लागेको हैन स्टडी अब कोर्स अफ स्टडी गर्नुभयो अथवा अल मैले चाहिँ हैन रेस्पोन्सिबल अल गरे सबैलाई हैन त्यसपछि मैले चाहिँ गरे हैन जो मैले चाहिँ ब्याचलर चाहिँ उसमा जुन फिल्डमा पनि गर्न तयार छु भनेर गरेको हुन्छ तर तपाईले आफुलाई कोर्स अफ स्टडीमा गएर चुज गर्न सक्नुहुन्छ अनि रेस्पोन्सिबल हैन यसमा गरे सिम्पली सर्च गरेर अथवा
गर्न सक्नुहुन्छ टाइप एड सिलेक्सन गर्न थाल्यो सिम्पल सर्चमा यसमा पनि तपाईँले गएर सोच्नुहुन्छ मैले चाहिँ फर एक्जाम्पल आइटी गरेँ खै के देखाउँछ कि सर्च बाई एन ब्याचलर डिग्री कोर्स अफ रेस्पोन्सिबल नो यस नो सेमेस्टर युनिभर्सिटी फेडरल स्टेट टाइप्स अफ डिग्री यो भएन त्यसपछि भयो सिलेक्ट सो डिटेल फुल साइड अब यहाँ देखायो के गर्ने भनेर होइन अनि यसपछि चाहिँ तपाईँले चाहिँ व्यायाम होइन तपाईँले यो गर्नुभयो भनेदेखि चाहिँ अब योमा त्यसपछि तपाईँले गर्नुभयो अब माई एप्लिकेसनमा जानुभयो होइन यहाँ तपाईँले चाहिँ गर्नुभएको छ अनि गरिसक्नुभयो होइन म्युनिसको युनिभर्सिटीमा एप्लाई गर्नुभयो अनि भइसकेपछि अब तपाईँले €75 तिर्नुपर्ने हुन्छ अनि €75 तिरिसकेपछि त्यो युनि-असिस्टले तपाईँलाई एउटा डकुमेन्ट पठाउँछ अनि त्यो डकुमेन्ट चाहिँ उनीहरूले नै युनिभर्सिटीमा पनि फरवर्ड गरिदिन सक्छ होइन अनि त्यसपछि भएपछि चुज पेमेन्ट अप्सन अनि अब यसमा चाहिँ जेनरली अब नेपालबाट पैसा पठाउनु भन्दा पनि अब यहीँ कोही मान्छे हुनुहुन्छ भनेपछि चाहिँ यो €75 चाहिँ यहाँ ट्रान्सफर गर्न लगाउने अनि तपाईँले नेपालमा चाहिँ त्यही अनुसारको इक्विभ्यालेन्ट पैसा चाहिँ दिन मिल्छ होइन यति चाहिँ काम चाहिँ म पनि गरिदिन सक्छु अनि त्यस्तो अब यति हो युनि-असिस्टको काम यति नै हो अनि तपाईँले अब जति फर्स्टमा €75 त्यसपछि चाहिँ €30 कति तिर्नुपर्छ अहिले चाहिँ प्राइस बढाएको छ कि छैन थाहा भएन होइन अनि त्यही हो अब यो पैसा तिर्नुभयो एकचोटि चाहिँ फर्स्टमा चाहिँ उनीहरूले यही पैसाबाट तपाईँको डकुमेन्ट चाहिँ फरवर्ड गरिदिन्छ युनिभर्सिटीलाई अनि त्यसपछि अब यहाँ हुन्छ होइन अनि तपाईँले अब यहाँ आफ्नो डकुमेन्टहरू मैले अघि नै भनिसकेँ कि त्यो +2 एसएलसी सबैको डकुमेन्ट्सहरू चाहिँ यसमा एप्लाई गर्नुपर्ने हुन्छ यसमा राख्नुपर्ने हुन्छ यसमा सबै सिलेक्ट गरेर तपाईँले जे डकुमेन्टहरू मैले त्यो रिक्वायरमेन्ट डकुमेन्टहरू चाहिँ युनिभर्सिटीको खासमा युनिभर्सिटीको वेबसाइटमा गयो भने पनि नै देखिन्छ तपाईँको डकुमेन्ट चाहिँ के चाहिन्छ भनेर अनि त्यो सबै डकुमेन्ट यहाँ एप्लाई गरेर अपलोड फाइल गरिदिनुपर्छ है त यसमा चाहिँ अपलोड फाइल गरिदिइसकेपछि चाहिँ भइहाल्छ त्यही हो अनि अब यति भइसकेपछि तपाईँको डकुमेन्टहरू सबै जाने भयो होइन यति कन्सल्टेन्सी गएर पैसा तिरिराख्नु परेन त्यहाँ गएर दिनु परेन यस्तो होइन यो लगभग 10 मिनट 5-10 मिनटमा सकिहाल्छ सुरुमा चाहिँ अलिक गाह्रो जस्तो देखिन्छ झिलिमिली देखिन्छ होइन तर पछि चाहिँ सजिलो नै हुन्छ यसमा त्यस्तो गाह्रो कुरै छैन है त अब यो गरिसकेपछि तपाईँलाई युनिभर्सिटीबाट अफर लेटर आउँछ होइन अनि त्यो अफर लेटर आइसकेपछि चाहिँ अब त्यही हो भिजाको प्रोसेसमा अनि अरू भिडियोमा नै भन्छु होइन त्यही हो आजको चाहिँ कार्यक्रम चाहिँ यहीँ सकिन्छ होइन त्यही भएर मैले चाहिँ सबैलाई चाहिँ एप्लाई गर्नुहोस् आफै एप्लाई गर्नुहोस् भन्छु होइन किनभने अहिले चाहिँ यो टेक्नोलोजीको जमानामा मान्छेहरू सबै बाटो हुन्छन् होइन त्यही भएर अहिले आफ्नो बाटोपनलाई पनि युज गर्नुपर्छ सो this was for today and केही क्वेसन क्वेरिज भयो भने चाहिँ यु क्यान आस्क मी मेरो यो तल कमेन्ट गर्न सक्नुहुन्छ or you can directly mail me or you can also connect through the Facebook and so on है फेसबुकमा चाहिँ it's not that it's a little bit of private that you can contact me through email so I will be happy to connect with you and guide you through the process and you don't have to pay anything to me okay So, okay, have a nice good day and hope to see you in Germany very soon. Thank you so much for watching and yeah, see you in the next video. Bye-bye.